गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम धोका पछि पनि अर्को ढोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम पछि पनि अर्को ढोका रहेछ किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो अन्तत जोसँग हार्यो हावाको झोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ जिन्दगीभर ताकिरहेँ तीर जसको छातीमा जिन्दगीभर ताकिरहेँ तीर जसको छातीमा छोएर हेरे मायाले पानीको फोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम धोका पछि पनि अर्को धोका रहेछ एउटा मान्छे दिनभरि कसैको छोरा कसैको दाई कसैको भाइ कसैको श्रीमान कसैको पिता कसैको हाकिम कसैको कारिन्दा कसैको साथी कसैको दाई कसैको भाइ कति ठाउँमा विभक्त हुनुपर्छ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम धोका पछि पनि अर्को धोका रहेछ दिनभर टुक्रेर <us> साझ आफैलाई बटुल्दा बुझिन्छ दिनभर टुक्रेर साझ आफैलाई बटुल्दा बुझिन्छ एउटा मान्छे वास्तवमा कतिवटा रहेछ गन्तव्य भन्नु आखिर एउटा ढोका रहेछ अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ चाहेको भए सिङ्गै नदी पिउन सक्थ्यो बगरले अरूको तिर्खा सम्झेर ओठ भिजाए जस्तो गर्छ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन् सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन् मोडमा टक्क उभिएर पिपल निधाए जस्तो गर्छ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ गजलको गला त उहिदेखि थिचिएको छ यहाँ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ गजलको गला त उहिदेखि थिचिएको छ यहाँ गजलको गला त उहिलैदेखि थिचिएको छ यहाँ गजलकार भने ठूलो स्वरले चिच्याए जस्तो गर्छ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ के चपाए शब्दले किन इनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहे हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहे थाहै थिएन घर स्वयं नै सफरमा कुदेको छ के चपाए शब्दले किन इनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ अरू सबै पात पहेँलो के चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ बस निकै खुसी छ औषधि कतै त पुगेको छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ सदियौँदेखि अपलख सदियौँदेखि अपलक यी मूर्तिलाई के थाहा सदिउँदेखि अपलक यी मूर्तिलाई के थाहा बन्द आँखा पछाडि कस्तो उज्यालो लुकेको छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ सिङ्गै आकाश पिँजडामा राख चरा रमाउँदैन सिँगै आकाश पिँजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन सिँगै आकाश पिँजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन जति चोटी उम्रिएको छ त्यति चोटी काटिएको छ जति चोटी उम्रिएको छ त्यति चोटी काटिएको छ लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन सिँगै आकाश पिजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिजडा मन पराउँदैन पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू उसले पनि देखिरहेछ तर उपत्याउँदैन पत्याउँदैन आकाश पिजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिजडा मन पराउँदैन जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ तै पनि यो गीत नसुनी यहाँ कोही निधाउँदैन सिँगै आकाश पिजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिजडा मन पराउँदैन कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो कसको शिरमा सजिनु पर्छ कहाँ गएर ओइलिनुपर्छ कसको शिरमा सजिनुपर्छ कहाँ गएर ओइलिनु पर्छ टिपिएको फुलले डालीलाई सानो स्वरमा सोधेको थियो कहिले हाँसेको थिएन मूर्ति न कहिले रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो ए किनाराहरू हो कागजको डुङ्गालाई नबताइदिनु कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो एक किनाराहरू हो कागजको डुङ्गालाई नबताइदिनु कसले उसलाई बनाएको थियो कसले पानीमा छोडेको थियो कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार उसलाई के थाहा महफिलले कस्तो गजल, महफिल कस गजल खोजेको थियो कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो केही छोटा म किस्साहरू सेरहरू से सुनाउँछु हजुरहरूलाई एक दुईवटा सेरहरू पुरानो शेरहरू से याद आयो यसरी मन मार्ने मान्छे त होइनौ तिमी हिम्मत हार्ने मान्छे त होइनौ यसरी मन मार्ने मान्छे त होइनौ तिमी हिम्मत हार्ने मान्छे त होइनौ कुनै ठुलै गल्ती गर्यौ कि तिमीले तिमी मन्दिर चहार्ने मान्छे त होइनौ यसरी मन मार्ने मान्छे त होइनौ तिमी हिम्मत हार्ने मान्छे त होइनौ कति सुन्दर उसले क्रान्ति गरेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ जुन घरमा आगोले पानी पिएथ्यो त्यही घर आज आगोले जलेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ जुन घरमा आगोले पानी पिएथ्यो त्यही घर राजा आगोले जलेछ जले पैताला जोडेर नकट्ने रहेछ बाटो पैताला जोडेर नकट्ने रहेछ बाटो सम्बन्धमा थोरै दूरी जरुरी रहेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ <सफिता> थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ भन्न त भन्छ तँलाई आँखामा राखेको छु भन्न त भन्छ तँलाई आँखामा राखेको छु जब खोज्छु बाहिर निकालिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब यसको शिकार बिस्तारै निसासिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ यो सहरको रमझममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु त्यो आँखाको चमक छातीको आगो सपनाको दुनियाँ त्यो आँखाको चमक छातीको आगो सपनाको दुनियाँ पुरानो एल्बममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु जुन बाटोमा आँखा चिम्लेर दौडन्थेँ त्यही बाटोमा जुन बाटोमा आँखा चिम्लेर दौडन्थेँ त्यही बाटोमा नुँ। झुक्किन्छु हर कदममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु शून्यदेखि शून्यसम्मको सफर रहेछ जीवन शून्यदेखि शून्यसम्मको सफर रहेछ जीवन के के लैजाने भ्रममा म के थिएँ म के भइसकेछु यो सहरको रम्झममा म के थिएँ म के भइसकेछु हाँस्न बिर्सेछु रुन बिर्सेछु बिर्सिसकेछु मान्छेलाई नै यो सहरको रम्झममा म के थिएँ म के भइसकेछु यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु हाँस्न बिर्सेछु रुन बिर्सेछु बिर्सिसकेछु मान्छेलाई नै हाँस्न बिर्सेछु रुन बिर्सेछु बिर्सिसकेछु मान्छेलाई नै मान्छे भएको अहम्मा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् जो गएको छ जो गएको छ ऊ फर्केर आउन सक्दैन तर कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् जो गएको छ ऊ फर्केर आउन सक्दैन तर ढोका हल्लिँदा अन्दाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् त्यसै त हात जोडेका छैनन् त्यसै त न्यूरिएका छैनन् त्यसै त हात जोडेका छैनन् त्यसै त न्यूरिएका छैनन् यी प्रार्थना यी नमाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन पुग्नलाई त अनाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् तेरो गजलमा भावको दायरा साँगुरो छ निरज तेरो गजलमा भावको दायरा साँगुरो छ निरज गालिब दुष्यन्त फराजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू कतिन्जेल बल्छन् यी फुलजडी जस्ता मान्छेहरू धेरै हुँदा पनि टर्रो थोरै हुँदा पनि बेरङ्ग अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू कतिन्जेल बल्छन् यी फुलजडी जस्ता मान्छेहरू धेरै हुँदा पनि टर्रो थोरै हुँदा पनि बेरङ्ग जिन्दगीमा छन् चियापत्ती जस्ता मान्छेहरू अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू केही हिजोका घटना केही भोलिका योजना केही हिजोका घटना केही भोलिका योजना हेर गोजी गोजीमा डायरी जस्ता मान्छेहरू अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू समय रहन्जेल असरदार त्यसपछि बेकार समय रहन्जेल असरदार त्यसपछि बेकार हामीलाई बनायो औषधी जस्ता मान्छेहरू अँध्यारोमै हराए दिपावली जस्ता मान्छेहरू कसैका छोरा जस्ता छन् कसैका छोरी जस्ता छन् कसैका छोरा जस्ता छन् कसैका छोरी जस्ता छन् आफू जस्तै छैनन् नौटङ्की जस्ता मान्छेहरू अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ माथिबाट शिर हटाइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ माथिबाट शिर हटाइन्छ मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन् मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन् अबदेखि तेरो बाटोभरि आगो बिछाइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ काँध शिर हटाइन्छ मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन् अबदेखि तेरो बाटोभरि आगो बिछाइन्छ हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू फरक यति छ हामीलाई सर्पसँगै हुर्काइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ म रुख हल्लाएर झारिदिन्छु माटोमा ताराहरू म रुख हल्लाएर झारिदिन्छु माटोमा ताराहरू मसँग तिमी हुनुपर्छ र तिमी तयार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ डराउनु पर्छ आफ्नै गोजीमा छुरा हुँदा पनि डराउनु पर्छ आफ्नै गोजीमा छुरा हुँदा पनि अचेल आफ्नै हातदेखि होसियार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ ढुङ्गा पनि बोलिसक्यो माटो पनि बोलिसक्यो चुपचाप छ चा ऊ पक्कै सरकार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्क झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ उस्तै छ त्यो लिचीको बोट उस्तै छ त्यो आँगन उस्तै छ त्यो लिचीको बोट उस्तै छ त्यो आँगन तर घर फर्कँदा उथ्यो कुनै आँगन्तुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी पढेर मुर्दा पनि केही बेर भयो भावुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ कहिले मिठाई कहिले पिटाई कहिले कथा दिन्छ कहिले मिठाई कहिले पिटाई कहिले कथा दिन्छ यो दुनियाँ पनि छ हजुरआमाको जादुको सन्दुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्किएको बुजुर्ग झैँ तैँले रहेको पनि वर्षौँ भएछ निरज यो निरज म मात्रै होइन तपाईँहरू पनि हो सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्किएको बुजुर्ग झैँ तैँले रहेको पनि वर्षौँ भएछ निरज त पनि त भइसकेछ एउटा सिङ्गो युग झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ तिम्रो दिल स्वर्गमा पनि रमाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने टाडैबाट कुवा देखेर ऊ खुसी छ टाढैबाट कुवा देखेर ऊ खुसी छ उसले कुवामा पानी भेट्टाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने दुई दुश्मनलाई सँगै त उभ्याइदेऊ दुई दुश्मनलाई सँगै त उभ्याइदेऊ एउटाले अर्कोसँग हात मिलाएन भने <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने अनौठो बाजी राखेको छ मेरो प्रतिद्वन्दीले अनौठो बाजी राखेको छ मेरो प्रतिद्वन्दीले मर्छु भन्छ उसलाई जिताएन भने <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने अब सुन्नु होला सर्कसको बाघ जस्तै भएको छ मान्छे तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने सर्कसको बाघ जस्तै भएको छ मान्छे गर्जिँदै गर्जिन्न कोरा लगाएन भने तिम्रो दिन स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने मजदुरको कथा सुन्नु होला तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने ताजमहल बनाए त हात काटिन्छ हजुर ताजमहल बनाए त हात काटिन्छ हजुर शिर काटिन्छ ताजमहल बनाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने उसलाई यसरी चाहन्छस् निरज यो पनि पैँसठी सालतिरै लेखेको है तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने त उसलाई यसरी चाहन्छस् निरज के हुन्छ उसले तँलाई चाहेन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ मजबुर छु यहीँ जिन्दगी बिताउनु पर्छ फर्केर गाउँ जान पनि नसक्ने अवस्था हो यति सुविधा दियो कि अब गाउँमा गएर परिश्रमै गर्न नसक्ने अवस्था कुँचो बनाइदियो तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ मजबुर छु यहीँ जिन्दगी बिताउनु पर्छ जो जो हात टेकेर हिँड्छन् तिम्रो सहरमा जो जो हात टेकेर हिँड्छन् तिम्रो सहरमा तिनीहरू नै मान्छे हुन् भनेर पत्याउनु पर्छ तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ कागजका फुलहरूमा अत्तर छर्किएर कागजका फुलहरूमा अत्तर छर्किएर यहाँ भौँडाहरूलाई अल्मल्याउनुपर्छ तिम्रो सहरमा आँखा खोलेर हिँडाउनुपर्छ मजबुर छु यही जिन्दगी बिताउनु पर्छ घरको चित्र बनाउन नसकेर रुँदैछ बच्चा घरको चित्र बनाउन नसकेर रुँदैछ बच्चा निरज तैँले त साँच्चैको घर बनाउनु पर्छ तिम्रो सहरमा आँखा खोलेर हिँडाउनुपर्छ मजबुर छु यही जिन्दगी बिताउनुपर्छ मैले हजुरलाई एउटा सुनाएँ गमलाको फुलले कहाँ छहारी दिन्छ गमलाको फुलले कहाँ छहारी दिन्छ उसले त केवल कोठा दिन्छ गमलाको फुलले कहाँ छहारी दिन्छ उसले त केवल कोठा दिन्छ बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ आवाज सुन्नै हुन्न ऊ ढोका उहारिदिन्छ गमलाको फुलले कहाँ छ छाहारीदिन्छ उसले त केवल कोठा सिँगारिदिन्छ जम्मै पुतलीहरू भोकले मरिसकेपछि जम्मै पुतलीहरू भोकले मरिसकेपछि जम्मै पुतलीहरू भोकले मरिसकेपछि ऊ मलाई उपहारमा फुलबारी दिन्छ गमलाको फुलले कहाँ छ छाहारीदिन्छ उसले त केवल कोठा सिँगारिदिन्छ निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ निहायालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाड़ो छ तिमीसँग त्यति पानी पाउनेछौ निहायालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाड़ो छ तिमीसँग त्यति पानी पाउने छौ केही चट्टानहरू फोड केही जन्जिरहरू तोड केही चट्टानहरू फोड केही जन्जिरहरू तोड थाहा छैन फेरि कहिले यो जवानी पाउनेछौ निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ जब, जब जब कुनै फकिर हिँड्छ यहाँको बाटो भएर जब जब कुनै फकीर हिँड्छ यहाँको बाटो भएर हावामा तिमीले ईश्वरको कहानी पाउनेछौ निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाए थियो कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाए थियो तर तिमीले यहाँ उज्यालोको निशानी पाउनेछौ निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर गर्नुहोस् दुःख छ जिन्दगीमा होइन निहालेर हेर समुद्रको एउटा बानी पाउने छौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउने छौ खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर तिमीले त्यस्तै निरेशको जिन्दगानी पाउनेछौ यो खोजेर पनि नपाउने मौका रोजेर मलाई दिनुभएकोमा चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु आयोजकलाई म एक नम्बरमा र आगामी दिनहरूमा यहाँहरूको यो गजलको कार्यक्रममा मेरो पूर्ण सहयोग रहनेछ मैले गर्न सक्ने सहयोग म पार्टिसिपेट त्यसमा गरिहाल्छु म हराइसकेको मान्छेलाई ल्याउनु भएको सन्दर्भमा म एउटा सानो दुई टुक्रा हजुरहरूलाई सुनाइहाल्छु छोटो छोटो टुक्राहरू म सुनाउँछु यहीँ राम राज्य यहीँ इन्द्रलोक टेक्न पाइन्छ यहीँ राम राज्य यहीँ इन्द्रलोक टेक्न पाइन्छ बाँच्नु मात्र पर्छ यहाँ सपथोक देख्न पाइन्छ यहीँ रामराज्य यही इन्द्रलोक टेक्न पाइन्छ बाँच्नु मात्र पर्छ यहाँ सफथोक देख्न पाइन्छ मौसम कोल्टे फेरिरहेछ नाङ्गा रुखहरूमा मौसम कोल्टे फेरिरहेछ नाङ्गा रुखहरूमा be अब गुराँसहरू फुल्छन् गजल लेख्न पाइन्छ यहीँ रामराज्य यही इन्द्रलोक टेक्न पाइन्छ अल्झु भने अधुरो e., उडी जाने रहर पातले भन्दैछ अल्झु भने अधुरो उडी जाने रहर झरू भने पातलाई पहेँ लिने डर अल्झौँ भने अधुरो उडी जाने रहर झरौँ भने पातलाई पहेँ लिने डर धरतीमा फर्केपछि सोध्नेछु जुनलाई धरतीमा फर्केपछि सोध्नेछु जुनलाई के कस्तो थियो आकाशको सफर अल्झु भने अधुरो उडी जाने रहर झरौँ भने पातलाई पहेँ लिने डर धरतीमा फर्केसी सोध्नेछु जुनलाई के कस्तो थियो आकाशको सफर मेटी हिँडेथेँ आफू हुनुको निशानी मेटी हिँडेथेँ आफू हुनुको निशानी कसको ओठमा बाँकी रह्यो मेरो खबर अल्झौँ भने अधुरो उनी जाने रहर झरौँ भने पातलाई पहेँ लिने डर धन्यवाद मलाई धैर्य गरेर यति सुनिदिनु सुनिदिनुभयो यसको लागि धेरै धेरै धन्यवाद